त्यसपछि उहाँ बेतसेदा आउनुभयो र मानिसहरूले एउटा अन्धो मानिसलाई उहाँ कहाँ ल्याए र त्यसलाई छोइदिनुहोस् भनी उहाँसँग बिन्ती गरे। उहाँले त्यस अन्धो मानिसको हात समातेर त्यसलाई गाउँबाट बाहिर ल्याउनुभयो र त्यसका आँखामा थुकेर त्यसमाथि आफ्ना हात राखी त्यसलाई सोध्नुभयो, के तिमी केही देख्छौ? अनि माथितिर हेरेर त्यसले भन्यो, म मानिसहरूलाई रुखहरू जस्तै हिँडिरहेका देख्छु। तब उहाँले फेरि त्यसका आँखामा हात राख्नुभयो र त्यसले एक टक लाएर हेर्यो। त्यसले आफ्नो दृष्टि प्राप्त गर्यो र सबै थोक छर्लङ्ग देख्न लाग्यो। तब उहाँले त्यसलाई गाउँतिर नपस्ने हुकुम गरी त्यसको घरमा पठाउनु भयो।